निर्वाचन गर्दैछौँ। यसभन्दा पहिले पनि हामीले सभामुखको निर्वाचन गरेको अनुभव हुन्छ। यसपालि पहिले भन्दा संसदको तस्बिर असाध्य डरलाग्दो देखिएको छ, किनभने संसदमा सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। हामीले संसदीय प्रणाली नेपालमा पनि देख्दै आएका हौँ र अन्त पनि देख्दै आएका छौँ संसारमा धेरै ठाउँमा। यहाँ त के भयो भने हलो काट्न भनेर साथ भाइ बन गएका, वनचरा लगाएर ढिका चाहिँ हलो काट्ने रुख रहेछ। के विचार गरेछन् भने यो चाहिँ रुख ढलेर तल गयो भने काठ सबै काम लाग्दैन, त्यसो भएर दुई भाइले चाहिँ रुखा कमरा बाँधेर चाहिँ रुख उँ तान्ने, पाँच भाइले फेद काट्ने। त्यसो गरेपछि रुख तल जान्न र हला चाहिँ सौला सौली बनाउन बाँड्न पाइन्छ भनेर मोतो जोतो गरेछन्। पाँच भाइ चाहिँ फेना गएर गिन्न थालेछन्, दुई भाइले कमरा बाँधेर त्यत्रो रुख उँ तान्नलाई बसेका त रुख त गइगयो ग्राममा झऱ्यो तल। पाँच भाइ चाहिँ गइहाले रुखसित, अनि त्यो माथि जेउराले बाँधेर बसेका नि के भएछ अरे भने हामीले हलो काट्ने यिनी राम्रो राम्रो दार रोज्न त यिनी पनि गयो भने त्यो दुई भाइ पनि गएछन्। हेर्नु त्यस्तै भयो अहिले, यो चाहिँ प्रधानमन्त्रीको चुनावमा देखिएको यो नाटक, त्यही हलो काट्न गएका सात भाइको चाहिँ हविगत मैले देखेँ। सरकार बन्नुभन्दा पहिले ठुला ठुला कुरा गरेका साथीहरू सरकार बनेपछिको कसकसको कस्तो कस्तो रेकर्ड आएछ हेर्नुहोस् त। गृहमन्त्रीको के छ रेकर्ड, सहरिया मन्त्रीको के छ रेकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेको छ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्य एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमान्नु कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने, जोसँग पनि सामेल हुने। त्यस हुनाले यो अहिलेको जो यो चाहिँ नेपालको लोकतन्त्र छ, गणतन्त्र छ, यो अत्यन्त धरापमा परेको देखिएको छ। यसलाई तपाईँ चाहिँ बचाउन अत्यन्तै गाह्रो छ। यो मौका छोपेर शक्ति केन्द्रहरूले आफूले चाहेको खेल चाहिँ नेपालमा खेल्ने छन् भोलि। त्यसो हुनाले अब कुरा आस्ता कुरा गरौँ भने साथीहरूलाई चित्त फाट्ला होइन, त्यो अहिले देखियो सरकारको जो तस्बिर साथीहरूले यहाँ पेस गर्नुभएको छ, त्यो तस्बिरले के गर्छ भने त्यही हलाको चाहिँ रुख तल झरेपछि हला रोज्न गएका चाहिँ स्थिति मुलुकको हुने चाहिँ देखिएछ। हामी त अब तपाईँ चाहिँ बेकममा भयौँ, सर्वसाधारण जनताको अगाडि पनि यी तपाईँ चाहिँ गणतन्त्रको लागि लडेका, पञ्चायत व्यवस्था विरोधीमा लडेका, यो चाहिँ यी सबै चाहिँ जम्मै नालायक भइसके। अब नयाँ नयाँ मान्छे आउनुपर्छ भनेर हल्ला भइरहेको थियो मुलुकभरि। नयाँ आउने बित्तिकै नयाँको त देखिहालियो तस्विर, देखिहालियो भन्नु न, फेना रुख काट्ने भने त्यो स्थिति, रुख उँ तान्न बसेका पनि त्यही स्थिति भइसकेपछि जे भए पनि राष्ट्रिय जनमोर्चाले अहिले पनि चाहिँ मुलुकमा प्रतिगमन सचिएको छ भन्ने चाहिँ टुङ्गोमा चाहिँ छैन राष्ट्रिय जनमोर्चा अहिले पनि। त्यसो भएर जुन पहिलेको गठबन्धन छ, पहिलेको गठबन्धन मध्येको नेपाली काङ्ग्रेसले
आफूलाई प्रतिपक्षी भनिरहेछ। उसलाई चाहिँ प्रतिपक्षी नै भएर सरकारलाई समर्थन नगरिकन बस्न किन सकेन? किन सकेन भने अघि गएकाले हल्ला त रोचन सोधा सोधा भएर उपति सामेल भयो। यो स्थितिमा जे भयो नि जस्तो भयो नि छातीमा मुड्कीले हानेर तपाईँ चाहिँ नि ईश्वरी नेउपानेजीलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ। धन्यवाद।